भन्दै लेखिराछ ल अब हामी 68 सेकेन्डको क्वेशन अब तिमीहरूले केही न केही प्र्याक्टिस गर्दैछौ अब के हुनेछ समस्या क्वेसनमा भन्ने पनि थाहा पाछौ होइन त्यही कुरालाई मैले भन्दै गर्दाखेरि जहाँ जहाँनिर आफूलाई कन्फ्युज लाग्थ्यो गर्दाखेरि त्यहीँनिर पोइन्ट आउट गरेरै मलाई फोकस गरेर सोध्नु है ल यहाँ के दिएछ म अब कन्टिन्यू कुरा गर्छु अ कम्पनी डिसाइडेड टु रिप्लेस इट्स ओल्ड मेसिन मेसिनलाई रिप्लेस गर्ने भनौँ भनेपछि यहाँ दुईटा हुन्छ नि एउटा ओल्ड मेसिनको कुरा छ अर्को डेफिनेटली न्यू मेसिनको कुरा हुनेछ पहिला ओल्ड मेसिनको इन्फर्मेसनहरू हामी लेख्न सक्छौँ के भने ओल्ड मेसिन विथ न्यू अटोमेटेड मेसिन द ओल्ड मेसिन वाज पर्चेज 8,05,000 इयर्स एगो त ओल्ड मेसिन किनेको त हो पर्चेज किनेको त हो कस्ट प्राइस त रहेछ कतिमा किनेको रहेछ 8,00,000 रुपियाँमा किनेको रहेछ कहिले त 5 इयर्स एगो 5 वर्ष अगाडि किनेको हो भने है 5 इयर्स एगो त्यसपछि भनौँ अनि एन ह्याभिङ लाइफ लाइफ कति छ अरे 15 इयर्स 15 इयर्स लाइफ छ 5 वर्ष अगाडि किनेको 15 वर्ष लाइफ छ भनेपछि अब रिमेनिङ लाइफ कति हुनेछ त 10 वर्ष बाँकी लाइफ हुनेछ है रिमेनिङ लाइफ भनेको 10 वर्ष हुनेछ तर यहाँ के भनेछ त 5 इयर्स ह्याभिङ लाइफ अफ 15 इयर्स विथ बुक स्यालभेज भ्यालु अब के दियो बुक स्यालभेज भ्यालु 15 वर्ष पछि भने नि त त्यही भएर इन्ड हो 15 इयर्स पछि भनेको हो कि होइन 15 इयर्स विथ बुक स्यालभेज भ्यालु भने त्यही भएर इन्ड हो यहाँ कति दिएछ अरे 2,00,000 रुपियाँ दिएको छ ए 2,00,000 रुपियाँ दियो अनि अब हामी यो सँगै के लेख्न पर्छ बुक स्यालभेज भ्यालु सँगै क्यास स्यालभेज भ्यालु इन्ड कति हुनेछ है भनेर लेख्न पर्नेछ है यो अहिले दियो भने लेख्छौँ नत्र बुक स्यालभेज भ्यालु कति हो त्यति नै लेख्छौँ र त्यसपछि त्यो सेन्टेन्सलाई कन्टिन्यू पढ्दै जाउँ त सर इन्ड हुन्छ भन्ने कसरी थाहा हुन्छ नि सर इन्ड हुन्छ भने यसरी थाहा भएको हो त्यसको हेर है त्यहाँनिर के भनेछ भने द ओल्ड मेसिन वाज पर्चेज 8,05,000 इयर्स एगो यो त बुझ्यो होइन ह्याभिङ लाइफ 15 इयर्स 15 वर्ष त्यसको लाइफ हुनेछ अब चाहिँ त्यसको कति हुनेछ 15 वर्ष हुनेछ बुक भ्यालु भनेको 15 वर्ष कति भ्यालु हुनेछ त भन्दा 2,00,000 भनेको 15 वर्ष पछि भने त 15 वर्षको कन्टिन्युस सेन्टेन्समा सिरिजमा दिएको छ 15 वर्ष त्यसको लाइफ छ विथ बुक सर्भिस भ्यालु भनेर त्यो 15 त्यो सँगै दिएको कारणले त्यो के हो अन्तिमको हो 15 वर्षको अन्तिममा हो त्यही भएर बुक सर्भिस भ्यालु एन्ड लेखेको बुझ्यौ नत्र टुडेको कुरा त आजको करेन्ट भन्छ अथवा अहिले बुक सर्भिस भ्यालु टुडेका कुरा भनेर दिइरहेको हुन्छ अथवा यो 5 वर्ष पछि भनेको हुन्छ 5 वर्ष अघि किनेको भएपछि आजको कुरा आइरहेको हुन्छ त्यो समयलाई नै हेरेर छुट्याउनु अर्को द ओल्ड मेसिन क्यान बी सोल्ड के भने क्यान बी सोल्ड बेच्न सकिन्छ अरे हेर है ओल्ड मेसिन क्यान बी सोल्ड कहिले भने 5,00,000 टुडे भनेर देख के भने 5,00,000 टुडे भनेर देख भनेपछि हामी यहाँ लेख्न सक्छौँ क्यास सेल्भेज भ्यालु टुडे क्यान बी सोल्ड भन्यो ओल्ड मेसिन क्यान बी सोल्ड बेच्न सकिन्छ कहिले टुडे आज बेच्न सकिन्छ भनेको क्यासमा बेच्न सकिन्छ भनेको हो नि हो बेच्न सकिन्छ भने त क्यासमा बेच्न सकिन्छ भनेको कति ओमा बेच्न सकिने हुन्छ है 5,00,000 रुपियाँमा अर अथवा भन्यो यो टुडे भन्यो अर अथवा फर आदेश 1,00,000 1,00,000 एट द इन्ड अफ लाइफ एट द इन्ड अफ लाइफ यो आज 5,00,000 बेच्न सकिन्छ अथवा एट द इन्ड अफ लाइफ अन्तिममा त्यसलाई कतिमा बेच्न सकिन्छ भने क्यास सेल्भेज भ्यालु अन्तिममा भनेपछि इन्डमा यो हामीलाई नदियो भने आफै लेख्छौँ भने दियो 1,00,000 रुपियाँ भनेर दियो यति कुरा दियो है ओल्डको यहाँसम्म कुरा आयो यति भएपछि हामीले के निकाल्न सक्छौँ त भनेपछि हेर है यहाँसम्म नबुझेकोले नबुझेको क्यास सेल्भेज भ्यालु दिएन भने यतिमा बेच्ने भनेन भने त्यसको मूल्य जति हुन्छ त्यतिमै बेच्छौँ के जति हुन्छ भनेको बुक सेल्भेज भ्यालुलाई नै त्यसको मूल्य भनिन्छ यो नदिएको भए यी 2,00,000 नै बेच्छौँ
अनि यति भएपछि हामी के निकाल्न सक्छौँ भने क्या सेल्भेज भ्यालु टुडे त दियो आज, तर यसको मूल्य कति हो त बुक सेल्भेज भ्यालु टुडे आज यसको मूल्य कति हो त निकाल्न सक्छौँ नि त. मूल्य कति हो भन्ने कुरा कसरी निकाल्छौँ त भने यसलाई कतिमा किनेको माइनस डिप्रिसिएसन फर फाइभ इयर्स, पाँच वर्षको डिप्रिसिएसन घटाइदिने हो भने आजको मूल्य आउँछ के भनेको. यसलाई त किन्न हामीले कतिमा किनेको, आठ लाख रुपियाँमा किनेको हो है, आठ लाखमा किनेको हो माइनस फाइभ इयर्स एक वर्षको डिप्रिसिएसन जति हो त्यति राख्ने हो भने आजको यस्तो के आउँछ बुक सेल्भेज भ्यालु आउँछ. हजुर ए यो फाइभ इयर्स हो राख्ने यो डिप्रिसिएसन फर इयर्स भनेर. अँ आज टुडेको कुरा गरेँ नि त, पाँच वर्ष अगाडि किनेपछि त पाँच वर्ष मात्र प्रयोग गरेँ नि त, त्यही भएर डिप्रिसिएसन राख्ने हो. मैले पन्ध्र इयर्सको राखेर बिग्रिएको रहेछु सर, पन्ध्र वर्षको राखेपछि सिधै त दुई लाखै आएको, पन्ध्र वर्ष भएपछि दुई लाखै हो. त्यही त डिप्रिसिएसन निकाल्न परेको किन यहाँ डिप्रिसिएसन चाहियो है. एक वर्षको डिप्रिसिएसन त फर्मुला थाहा छ के हो रे, कस्ट माइनस बुक सेल्भेज भ्यालु इन डिभाइडेड लाइफ. कस्ट कति आठ लाख रुपियाँ छ, बुक सेल्भेज भ्यालु इन अन्तिममा कति मूल्य छ अरे दुई लाख रुपियाँ मूल्य छ, डिभाइडेड लाइफ कति छ पन्ध्र वर्ष, डिभाइडेड लाइफ कति छ पन्ध्र वर्ष छ, ल पन्ध्र वर्ष लाइफ छ भने अब यसको छ लाख डिभाइडेड पन्ध्र लाख गर्नु पर्छ, एक वर्षमा डिभिजन कति हुन्छ छ लाख डिभाइडेड एक वर्षमा चालिस हजार डिप्रिसिएसन है. यो एक वर्षमा चालिस हजार डिप्रिसिएसन है भन्ने नबुझेकोले सोधौँ है, सोधौँ है, सोधौँ सर. हजुर बुक सेल्भेज भ्यालु इन सधैँ दिन्छ कि निकाल्नु नि पर्छ नि. बुक सेल्भेज भ्यालु इन त के त हामीलाई डिप्रिसिएसन दिनु पर्यो, नत्र त यो डिप्रिसिएसन दियो भने त अब डिप्रिसिएसन दिएपछि त हामीले बुक सेल्भेज भ्यालु इन निकाल्न सक्छौँ, नत्र डिप्रिसिएसन दिएको छैन भने त इन त दिन पर्यो नि क्वेसनमा, अन्यथा त हामी कसरी निकाल्न सक्छौँ त, दिनु पर्छ दिँदै दिन केही साइलेन्टै छ भने क्वेसन जिरो. अँ डिप्रिसिएसन दिएको भए के गर्थ्यौँ त भने अन्तिममा कति भन्दाखेरि कस्ट यस्तै गर्दै कस्ट माइनस डिप्रिसिएसन अब पन्ध्र वर्ष, पन्ध्र वर्षको डिप्रिसिएसन कटाइदिने हो भने त अन्तिमको मूल्य त आउँछ नि बुक सेल्भेज भ्यालु इन. डिप्रिसिएसन दिनु पर्यो नत्र त बुक सेल्भेज भ्यालु इन दिनै पर्यो, नदिकिन आउन्न. अब क्वेसन साइलेन्सै छ, केही पनि भनेन भने जिरो, अन्तिममा त्यसको मूल्य हुन्न भने त बुझ्ने हो, दिँदै दिएन भने है. एक वर्षको डिप्रिसिएसन चालिस हजार हो, एक वर्षको चालिस हजार हो, पाँच वर्ष पहिला किनेको नि त, भनेपछि पाँच वर्षको त डिप्रिसिएसन काट्न पर्यो नि त, दुई लाख कट्दाखेरि आज यसको मूल्य कति भयो नि छ लाख रुपियाँ, आज मूल्य कति आयो छ लाख रुपियाँ है. मूल्य आएको छ लाख आयो है, होइन आठ लाखमा किनेको हो, पाँच वर्ष पहिला किनेको भनेपछि पाँच वर्षसम्म प्रयोग गर्दा एक वर्षको चालिस हजारको दरले दुई लाख रुपियाँ डिप्रिसिएसन काट्यो कट्यो बस्यो मूल्य कति छ लाख रुपियाँ बस्यो. यो कसको कुरा हो, पुरानो मेथडको कुरा हो, पुरानोमा यति नै हुन्छ अरू केही हुन्न, किनेको आजको बुक सेल्भेज भ्यालु अन्तिमको बुक सेल्भेज भ्यालु अनि क्यास सेल्भेज भ्यालु नि आजको र अन्तिमको, अरू एक्स्ट्रा दियो भने एउटा सेल्स देला अथवा खर्च देला त्यो भन्दा एक्स्ट्रा कहिले दिन्न पुरानोमा. अब यो बुझेको भए म नयाँको पनि त्यहाँ भाषा त के होला नयाँको लेख्छौँ. कविताको आवाजै आएन है, कविताले जस्तो तर कविताको आवाजै आएन, कविता च्याट अप्सनबाट क्वेसन सोध्नु होला. र यो पुरानो भयो, अब नयाँ गर्नु है, न्यूमा न्यू मेसिन, न्यू मेसिनमा के भन्यो त, द न्यू अटोमेटेड मेसिन क्यान बी पर्चेस फर बाह्र लाख, बाह्र लाखमा किनिएको भन्यो है.
purchase भनेर दियो नयाँलाई हामीले कतिमा किनेको छ रे 12 लाखमा 12 लाखमा किनेको छ the working capital required increased by 1 lakh working capital 1 lakh rupees छ यसैको लागि के छ रे working capital 1 lakh छ The new machine can be sold 2 lakh at the end of 10 years. Antimma kati ma bechna sakinchha can be sold bhanne. Antimma bhaneko yo cash salvage value hai. Can be sold bhanne. Cash salvage value in. Antimma kati ma 2 lakh ma bechna sakinchha. Life ta sablai thaha bhaisakecha. Life kati huncha 10 years. 10 barsha of life. Life 10 years, hai. Yes, but you are the kid. You are the kid. You are the kid. The operating efficiency of new machine can save 1,50,000 says operating expenses per year over the life. One, yeah, yeah, I'm like a book salvage value. The sign is a book salvage value. The sign is a बुक सेल्भेज भ्यालु चाहिन्छ र अन्तिममा हामीलाई के भन्छ एन्युअल सेभिङ कति पैसा बचत गर्छ त भनेर त्यो प्रत्येक वर्ष पुरानो मेसिनको सट्टा नयाँ मेसिन अटोमेटेड मेसिन युज गर्दाखेरि 1,50,000 रुपियाँ पैसा बचत गर्छ भनेर दिएर त्यति दियो है र अरू के रहेछ ट्याक्स रेट 40% कस्ट अफ क्यापिटल 10% यो त लेख्न परेन 40% र 10% र यति कुरा दियो अब यतिमा तिमीहरूलाई कन्फ्युज भएको बुक सेल्भेज भ्यालु दिएन के गर्ने त बुक सेल्भेज भ्यालु दिएन अब हामीले के गर्न सक्छौँ त भन्ने त क्वेसन त गइरह हो हामीले सधैँ दिन्छ भने दिए छैन भने जिरो राखिदिने है बुक सेल्भेज भ्यालु दिएन जिरो भयो यो नत्र त दिन्थ्यो होला नि त यो के फेरि यो ए यो है भन्न भन्ने है क्यान बी सोल्ड भने त्यसलाई 2 लाखमा बेच्न सकिन्छ भने 2 लाखमा बेच्न सकिन्छ त यसलाई 2 लाखमा बेच्न सकियो 2 लाख क्या सेल्भेज भ्यालु हो अब बुकको बारेमा केही दिएन के त बुकको बारेमा दिन पर्यो अनि बल्ल त्यो भ्यालु हुन्छ दिएको छैन भने त अटोमेटिक के हो जिरो है बुक सेल्भेज भ्यालु दिएको छैन भने त के हो जिरो हो यति भएपछि हामी एन्युअल डिप्रिसिएसन निकाल्न सक्छौँ एन्युअल डिप्रिसिएसन भनेको किन्यो कतिमा 12 लाखमा अन्तिममा त्यसको मूल्य कति छ छँदै छैन जिरो छ बुक सेल्भेज भ्यालु लाइफ कति छ 10 वर्ष छ भनेपछि 1 वर्षमा कति डिडक्सन काटिने हुन्छ 1,20,000 रुपियाँ डिडक्सन काटिने यो क्वेसन भयो हजुर यो क्यास सेल्भेज भ्यालु यति नदिएको भए चाहिँ निकाल्नु पर्थ्यो होइन क्यास सेल्भेज भ्यालु पनि दिएन भने बुक सेल्भेज भ्यालु जति हो त्यति नै हो कि भ्यालुको त कामै होइन दिदी ल दिदी क्यास सेल्भेज भ्यालु दिएन र बुक सेल्भेज भ्यालु दियो भने यस्तो दियो भने क्यास सेल्भेज भ्यालु दिएन र बुक सेल्भेज भ्यालु दियो भने के हुनेछ त भन्यो भने क्यास सेल्भेज भ्यालु भनेको क्यास सेल्भेज भ्यालु इक्वल्स टु बुक सेल्भेज भ्यालु हुनेछ के हुनेछ यो पहिलो कन्डिसन अनि बुझ्यौ त्यस्तै अर्को क्यास सेल्भेज भ्यालु दिएन तिमीहरूलाई तर बुक सेल्भेज भ्यालु दियो भने बुक सेल्भेज भ्यालु क्वेसनले दिनै पर्यो है दिनै पर्यो र क्यास सेल्भेज भ्यालु दिएन भने क्यास सेल्भेज भ्यालु भनेकै बुक सेल्भेज भ्यालु जतिको त्यतिमा बेच्छ भनेर मानिन्छ र कहिले काहीँ फेरि कस्तो हुन्छ त भने भर्खरकै क्वेसनमा यदि बुक सेल्भेज भ्यालु दिएन बुक सेल्भेज भ्यालु दिएन तर के दियो क्यास सेल्भेज भ्यालु दियो भने फेरि
भने फेरि बुक सेल्वेज भ्यालु इक्वल्स टु क्यास सेल्वेज भ्यालु हैन भने फेरि बुक सेल्वेज भ्यालु इक्वल्स टु जीरो हो बुक सेल्वेज भ्यालु भनेको जीरो हो यो रुल्स जाने अनि यता ओल्ड मेथडमा फेरि निकाल्नु पर्छ ओल्ड न्यू सबको लागि त यो बुझ्यो होइन अन्तिमको त हामी यसरी गर्ने भयो टुडेको त हामीले त बुक सेल्भेज भ्यालु त निकाल्न सक्छौँ नि त दिएन भने नि कस्ट माइनस डिप्रिसिएसन फर फाइभ इयर्स अथवा जति युज भयो त्यति गरेर त हामी बुक सेल्भेज भ्यालु त निकाल्न सक्छौँ यो निकाल्न सक्यो अनि यो क्यास सेल्भेज भ्यालु फेरि बुक सेल्भेज भ्यालु जति हो त्यति नि दिएन भने बुक सेल्भेज भ्यालु जति हो त्यति राख के क्यास सेल्भेज भ्यालु इक्वल्स टु बुक सेल्भेज भ्यालु हुनेछ यति क्वेसन भइसकेपछि अब हामीले के गर्न सक्छौँ खोजौँ खोजौँ हामीलाई चाहिन्छ निकाल्न सक्छौँ पहिलो हामीलाई के चाहिन्छ अरे फर्स्टमा एनसियो चाहिन्छ क्यालकुलेट हजुर दियो भने क्यास सेल्भेज भ्यालु भनेको नि त्यही हो जतिको त्यतिमै बेच्छ भन्ने मानिन्छ होइन तर बुक सेल्भेज भ्यालु दियो क्यास अनि क्यास सेल्भेज भ्यालु दियो तर बुक सेल्भेज भ्यालु दिएन यहाँ दुई लाखमा बेच्न सक्यो क्यास बुक सेल्भेज भ्यालु दिएन भने यस्तो कन्डिसनमा यो जिरो हुन्छ के त्यो न्यूमा फेरि सीएसबी टुडे बीएसबी टुडे हुन्न न्यू त आज किन्ने हो त यो पर्चेजै आज हो अनि किन आज टुडेका कुरा गर्नु पर्छ यो आज हो किन्ने उदाहरण हो पहिला किनिसक्यो हुन्छ त्यसलाई रिप्लेस गर्ने हो नि त आज गर्ने कि नगर्ने भनेर डिसिजन गर्दैछौँ नि त त्यस कारण किन्ने नै आज अनि आजै त्यसको बुक सेल्भेज भ्यालु क्यास सेल्भेज भ्यालु निकालेर के गर्ने हो आजै त्यसको बुक सेल्भेज भ्यालु भनेको आजै किन्ने हो त त्यही 12 लाख हो है आज बेच्ने कुरा त भएन नि त क्वेसनले तिराएको हुन्छ है त्यो बेला हामीले इन्ड 5-15 वर्ष पहिला दियो त्यही भएर यो इन्ड भयो भन्ने हो लाइफ 15 वर्षदेखि दियो त्यही भएर यो इन्ड भयो भन्ने हो क्वेसनले टुडे नै भनिरहेको थियो त्यहाँ क्वेसन त राम्रोसँग पढ्नु पर्छ नयाँमा कहिले पनि आजको कुरा हुन आजै किन्ने हो सधैँ पुरानोको इन्डको हुन्छ पुरानोमा स्पष्ट दिएको हुन्छ टुडे हुन्छ कि इन्ड भनेको हुन्छ त्यो दिन्छ यहाँ टुडे भनेर दिइरहेछ शब्दमा ट्याक्क ट्याक्क हामीले यो निकाल्यो यहाँ इन्ड भनेर देथ्यो 15 वर्षपछि भनेर देथ्यो 15 वर्ष लाइफ भएपछि त त्यो त इन्ड हो अटोमेटिक क्यालकुलेसन अफ इनिसियल इन्भेस्टमेन्ट क्वेसन एकै साथ दिन्छ के सर न्यू र ओल्ड भन्दै गजन मुजङ यहाँ पो प्याराग्राफ दिए रहेछ त्यही भएर हामीले त्यहाँ माथि टिपेको नि त यस्तै भन्ने यता ओल्ड लेख्ने उता न्यू लेख्ने जुन जुनको दिन्छ त्यतै त्यतै टिप्दै टिप्दै झर्ने के यो क्वेसन कहिले यति धेरै घुमाइदिए हुन्छ कोही कोही क्वेसनमा अलिक क्लियर दिन्छ होइन अब के गर्ने त जस्तो क्वेसन आउँछ त्यसै अनुसार अब हामीले सल्भ गर्नै पर्यो होइन त्यस कारण अब क्वेसन पढ्न पर्यो है ल इनिसियल इन्भेस्टमेन्ट आज गर्ने लगानी इनिसियल भनेको आज हो है जस्तो हामी टुडे आज कति लगानी गर्ने भनेर आजको कुरा गर्दैछौँ कि इनिसियल भनेको त्यसो भए आज हामी नयाँ किन्न खोजिरहेछौँ हो पर्चेस प्राइस अफ न्यू मेसिन पर्चेस प्राइस अफ न्यू मेसिन नयाँ मेसिनको पर्चेस प्राइस 12 लाख पर्चेस प्राइस अफ न्यू मेसिन 12 लाख नयाँ मेसिनमा किनेको हजुर नयाँ मेसिनमा के खर्च गरे इन्क्रिज इन वर्किङ क्यापिटल इन्क्रिज इन वर्किङ क्यापिटल एक लाख
इन्क्रिज इन वर्किङ क्यापिटल 1 लाख रुपियाँ। अरू केही नयाँ खर्च छ त नयाँ मेसिनमा छैन, 12 लाखमा किनेको छ, वर्किङ क्यापिटलमा 1 लाख रुपियाँ खर्च गरेको छ, अरू त केही छैन, यति नै हो। 13 लाख रुपियाँ नयाँ किन्दाखेरि खर्च हुनेछ, तर यो नयाँ किन्दाखेरि के हुन्छ त भन्दा पुरानोलाई बेच्न पाइन्छ। रिप्लेसमेन्ट भनेकै के हो त, नयाँ त्यति किन्ने भने पुरानोलाई बेच्न पाइन्छ। पहिलेको कुरा गर्दैछौँ, आजको कुरा गर्दैछौँ, यो कुरालाई उडेको कुरालाई है, क्यास सेल्भेज भ्यालु टुडे अफ ओल्ड मेसिन, पुरानो मेसिनलाई आज बेच्थ्यो भने कतिमा बेच्न सकिन्छ अरे, 5 लाखमा, 5 लाख रुपियाँ पैसा आउनु। नयाँ किन्ने भने पुरानो त बेच्न पाइयो, 5 लाख भयो, अब प्रफिट भयो कि लस भयो। अब यहाँ हामी यहाँ ट्याक्स डाइरेक्ट लेख्नु पनि हुन्छ भनेको थिएँ मैले अघि, बुझेन भने तँलाई लेख्ने हो, नत्र अब हेर इन्डिभिजुअल यहाँ स्पष्ट लेखेछ भने प्रफिट छ कि लस छ, त्यसको बुक भ्यालु है त कतिमा बेच्यो, 5 लाख भनेपछि त लस भयो नि त, लस भयो भने ट्याक्स सेभिङ हुन्छ, 1 लाख रुपियाँ लस छ, 1 लाखको कति पर्सेन्ट, 40%, त्यहाँ लस भयो भने के हुन्छ भने हामी ट्याक्स लसमा हुन्छ, यसैलाई हामी एनसियु भनेर भन्ने हो। 7,60,000 माइनसमा यहाँ लस छ, यो 1 लाख रुपियाँ लस यहाँ देखाइदिनु पर्छ कि यतिकै डाइरेक्ट भन्दै भयो, 1 लाख सेलेज भ्यालुको हो सर, यो त्यसैको पर्सेन्टेज हो, पर्फेक्ट भयो भने यो केमा हुन्छ, ट्याक्स तिर्न पर्छ, माइनसमा लेख्नु पर्छ है। ल हुन्छ सर, मैले यो लस देखाइदिउँ त यहाँ कि बुझ्यो, 6 लाखको लागि 5 लाखमा बेच्यो के, 6 लाखको लागि 5 लाखमा बेच्यो भने 1 लाख रुपियाँ लस भयो। अब होइन यो त म देखाउने हो भन्ने भने यहाँ के गर्ने, क्यास सेल्भेज भ्यालु टुडे लेख्ने, कति छ 5 लाख, बुक सेल्भेज भ्यालु टुडे लेख्ने कति छ 6 लाख रुपियाँ, यो 5 लाखलाई ए 6 लाख पर्ने हिजो बुक सेल्भेज भ्यालु भनेको 5 लाखमा बेच्यो, कममा बेचेपछि त के हुन्छ, लस हुन्छ, यसरी लस 1 लाख निकाल्यो, देखाइजानु पर्दैन, यतिकै बाटो हुन्छ है, त्यही बुझ्यो। एनसियु भनेको 7,60,000 पहिलो, दोस्रोमा जाउँ एनुअल सिएफएटी, एनुअल सिएफएटी प्रत्येक वर्षको सिएफएटी, एनुअल सिएफएटी भनेको प्रत्येक वर्षको सिएफएटी कति छ त, प्रत्येक वर्ष, अब प्रत्येक वर्षको कुरा हामीलाई के सेल्स दिन्छ अरे कि इबिडिटी दिन्छ भने, यहाँ सेल्स त भने होइन तर एन्युअल सेभिङ छ, एन्युअल सेभिङ, एन्युअल सेभिङ भनेको इबिडिटी, इबिडिटीको चाहिँ 1,50,000, इबिडिटी 1,50,000, इबिडिटी भनेपछि के घटाउनु पर्यो, डिप्रिसिएसन घटाउनु पर्यो, पहिला सधैँ यो डिफ्रेन्ट हो, दुइटा दिन्छ भने डिफ्रेन्ट, डिफ्रेन्ट भनेको न्यु माइनस ओल्ड गरेर निकालेकोलाई हामी यो भन्छौँ है, न्यु माइनस ओल्ड। ल डिप्रिसिएसन पनि नयाँ कति छ, 1,20,000 छ, पुरानोको डिप्रिसिएसन हेर्दा त यहाँ कति छ, 40,000, 80,000 हो, कति पर्थ्यो, 70,000, यसैलाई के भनिन्छ, इबिटी भनिन्छ, यसमा लेस ट्याक्स गर्नु पर्यो, ट्याक्स 40%, यो प्लसमा कति गर्नु पर्यो, 7,28,000, माइनसमा हो घटाउनु पर्यो, 42,000, हामी भन्छौँ इएटी, इएटी कति आउने भयो, 42,000, 42,000 अब के जोडिन्छ अरे, डिप्रिसिएसन, डिप्रिसिएसन जोडिन्छ, डिप्रिसिएसन यहाँ जति घटायो त्यसैलाई जोड्ने हो, 80,000 त 80,000 जोड्ने गर्दाखेरि 1,22,000, त्यसैलाई के भनिन्छ, एन्युअल सेभिङ, एन्युअल सेभिङ।
फाइनल इयर बिग्रिन्छ फेरि मेरो अब फाइनल इयर सिएफएटीको भनिदिनु न एकचोटि इन्डियन सिएफएटीमा के सेल्सबाट हुन्छ इन्डियन सेभिङ छ कि सेभिङ भनेको बचत हो सेभिङलाई त्यहाँ फर्मेटमा नि हेरेर त इबिडिटी लेख्दैछ मैले अर्निङ बिफोर इबिडिटी भइसकेपछि डिप्रिसिएसन भयो कि अर्निङ बिफोर डिभिसन एन्ड ट्याक्स भनेपछि पहिला डिभिसन घटाउनु पर्यो डिप्रिसिएसन नयाँ माइनस पुरानो गर्नु पर्यो नयाँको 1,20,000 छ पुरानोको कति छ यहाँ 40,000 गर्दाखेरि 80,000 घटो घटाऊ त्यसपछि ट्याक्स राख्नु पऱ्यो यो प्लसमा छ अब ट्याक्स माइनसमा आयो अरे होइन त्यसपछि यो डिप्रिसिएसन जति छ